Realme को C55 वा C55 मोडल र यसको कम्पनीबाट आउने फुल सर्भिस प्याक। यो डिस्प्ले कसरी चेन्ज गर्ने र डिस्प्ले चेन्ज गर्दाखेरि र यहाँनेरि धुलो अगाडिको क्यामेरामा धुलो नपस्ने र पछाडिको क्यामेराहरुमा धुलो नपस्ने तरिका म भन्नेछु। फुल भिडियो हेर्नु होला। यदि भिडियो स्किप गरिदिनु भयो भने कुनै समय तपाईले डिस्प्ले चेन्ज गर्दाखेरि पछुताउने अवस्था आउन सक्छ। त्यसैले फुल भिडियो हेर्नु होला। भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा हामीले बजारमा पाउने विभिन्न मोडलहरुमा डिस्प्लेहरु पाउँछौं। कपी, पेस्टिङ र सर्भिस प्याक भनेर पाउँछौं। यो चाहिँ फुल ओरिजिनल सर्भिस प्याक डिस्प्ले चेन्ज गरे राम्रो हुन्छ। यो फोनलाई कसरी खोल्ने र खोल्दाखेरि के ध्यान दिनुपर्ने कुराहरु पनि म भन्नेछु। सबैभन्दा सुरुमा त हामीले यसको जुन क्यामेरा हुन्छ यो ओपन गर्दा फुट्न सक्छ। एकदम ध्यान दिने। सबभन्दा सुरुमा यो हिटिङ मेसिन वा भ्याकुम मेसिनको सहायताबाट हामीले रिमुभ गर्न सक्छौं। त्यसरी यो पत्ता लिने, टेम्पर ग्लासमा आउने पत्ता। यो टेम्पर ग्लासमा आउने पत्ता यो साइडमा ब्लेड छिराएर एकदम नरम तरिकाबाट यसलाई रिमुभ गर्ने। यसरी रिमुभ गर्ने। क्यामेराहरुले एकदम जोगाएर खोल्ने। त्यसपछि यहाँ भएको सम्पूर्ण नोटहरुलाई रिमुभ गर्ने र यहाँनेरि जुन फिंगरप्रिन्ट आएको हुन्छ यो पत्तालाई पनि ध्यान दिने एकदम धेरै। यहाँको सिम टेरलाई पनि रिमुभ गर्ने। बत्ती गइसक्यो मेरोमा। त्यसपछि साइडमा राखिदिए र डिस्प्लेको पत्तालाई पनि रिमुभ गर्ने। यसरी एकदम यो पत्ताको सहायताबाट यो डिस्प्लेलाई पनि रिमुभ गर्ने। साइडमा राख्दिनु र यहाँ भएको जति पनि सिसाको कोणहरु हुन्छ, सिसाको टुक्राहरु एकदम मजाले क्लिन गर्ने, एकदम सफा गर्ने र यो साइडमा तल माथि भयो भने डिस्प्ले क्र्याक हुने वा लाइनिङ धर्काहरु आउने समस्या हुन्छ। यसलाई पनि ध्यान दिने। एकदम मजाले क्लिन गरिसके पछाडी एकदम क्लिन हुन्छ। त्यसपछि हामीले डिस्प्ले टाँच्नु भन्दा अगाडि एकपल्ट डिस्प्लेलाई चेक गर्ने र यहाँनेरि यो डिस्प्ले सेट डिस्प्ले लाउनु भन्दा अगाडि नै हामीले यसमा टेम्पर ग्लास लगाइदिने। मसित बोर्डर ग्लास छ, बोर्डर ग्लास हाल्दै छु। बोर्डर ग्लास टेम्पर लगाउने। त्यसपछि यो बबल गुल्लो क्यामेराको साइडलाई पनि रिमुभ गर्ने र यहाँ एउटा पेपर लगाएको हुन्छ यसलाई पनि रिमुभ गर्ने। पेपरलाई पनि रिमुभ गर्ने। यहाँ टाँसेको हुन्छ र यसलाई यहाँबाट बिस्तारै तानेर यसरी खुम्चाएर साइडमा तान्ने। यसरी तानेर थिचिदिने र गम हाल्ने। अब गम यो जुन छ फोन यसमा लगाउनु हुँदैन। यो बिटमा लगाउनु हुँदैन। यो डिस्प्लेको जुन यो बिट छ यो बिटमा यसको वरिपरि लगाउने। जुन यो मिडिया छ मिडियाको ठाउँमा या त डिस्प्ले बस्ने कनेक्टरको पत्तामा नलगाउने। एकदम लगायो भने बाहिरको रूपमा ठाउँमा लगाउने। यो तरिकाले कम लगाउने हो। यो सेन्सरमा चाहिँ लगाउनु हुँदैन। जुन सेन्सर छ यसको यहाँ सेन्सर छ। यो सेन्सरमा लगाउनु हुँदैन र यो कनेक्टर एकदम मजाले बिस्तारै यहाँनेरि लगाउने र यो मजाले यसमा बोर्ड यो फोनमा लगाउने। डिस्प्ले मजाले लगाइसक्ने। लगाउनु भन्दा अगाडि यो साइडमा यता बेसी आएको हुन सक्छ, यो कुना बेसी आएको हुन सक्छ। ठ्याक्कै लेभलमा मिलाएर राखेर गर्ने र डिस्प्ले कनेक्टरलाई पनि कनेक्ट गर्दिने। त्यसपछि ब्याट्रीलाई लगाउने। यो पेपर जुन यसलाई पनि ध्यान दिने।
जुन यो ब्याट्री कनेक्टर छ यसलाई पनि कनेक्ट गरिदिने। त्यसपछि जुन यो फिङ्गरप्रिन्ट छ यो पत्तालाई यहाँनिर कनेक्ट गरिदिने र कनेक्ट गरिदिने यसलाई लगाइदिने। चारैतिर कनेक्ट गराइदिने। र यहाँ भएको सम्पूर्ण नोटहरूलाई लगाउने यहाँनिर सबैतिर। सम्पूर्ण नोट लगाइसकेपछि यहाँको सम्पूर्ण यो साइडमा रहेको क्लिन गर्ने, नभए यो ब्याक प्यानल हामीले लगाउँदाखेरि बस्दैन, त्यसैले यहाँको सबैलाई क्लिन गर्ने। यसरी मजाले सफा गर्ने। क्लिन भइसके पछाडि मजाले यो ब्याक प्यानल लगाउँदाखेरि बस्छ र एकपल्ट चेक गर्ने लाउनुभन्दा गम लाउनुभन्दा अगाडि। मजाले बसिरहेछ। यसको वरिपरि यो गम लगाइदिने, यसको वरिपरि चारैतिर यसरी गम लगाउने र यो ब्याक प्यानलमा पनि हेर्ने ठुल्ठुलो दागहरू छ कि छैन, बस्न दिन्छ दिँदैन हेर्ने। चारैतिर मिलाएर थिच्ने। मजाले बसिसके पछाडि यसलाई अब चारैतिर लबरको प्रयोग नगर्ने, यो टेपको प्रयोग गर्ने। यो टेप लगाउने चारैतिर डिस्प्लेको थिच्नलाई ताकि नउठोस् पछि भनेर। चारैतिर गम लगाइसकेपछि पावर अन गर्ने, फोन ठिक पावर अन गर्ने। पूर्ण रूपमा डिस्प्लेमा आइसक्यो र यो सिम ट्रे पनि लगाइदिने। टच पनि एकदम मजाले भइरहेछ। आजको लागि यति नै। नेक्स्ट फुल ओरिजिनल सर्भिस प्याक डिस्प्ले।